रवि लामिछाने पक्राउ प्रकरण संसदीय समितिमा सत्तापक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी आमन्त्रे सामन्ने। गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आग्रह, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गरियोस्। राज्य व्यवस्था समितिमा गृहमन्त्रीको जवाफ, अनुसन्धानमा मुख हेरिन्न, तथ्य र प्रमाण हेरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनबारे एमाले प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी, भिड जम्मा गरेर कानुनी प्रक्रियामा अवरोध गर्नु अपराध हो। काङ्ग्रेस महामन्त्री गगन थापाले भने धनराज गुरुङ र ऋषिकेश पोखरेल दोषी देखिए सरकारले कारबाही गर्नुपर्छ। गोर्खा मिडियाले सहकारीबाट ऋण लिँदा कम्पनी कानुनको समेत उल्लङ्घन गरेको खुलासा। काङ्ग्रेस सांसदले गृहमन्त्रीलाई सोधे, गिरिबन्धु क्यान्टोनमेन्ट एटी र ओम्नी छानबिन कहाँ पुग्यो? राजनीतिक स्थिरताकै लागि अहिलेको सरकार बनेको उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको दाबी। प्रधानमन्त्रीले नै हप्तामा एक पटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्थामा चलेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी। मीन बहादुरले दिएको जग्गामा तत्काल कुनै संरचना नबनाउन सर्वोच्च अदालतको आदेश। गुरुङ र एमालेलाई छलफलमा बोलाइयो। एमाले नेता भीम रावलको आह्वान, पार्टीभित्र देखिएको तानाशाही शैलीको प्रतिवाद गरौं। वरिष्ठ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीको भविष्यवाणी, मुलुक मध्यावधिमा जान्छ, सरकार काम चलाउ हुन्छ। एकीकृत समाजवादीका नेता माधव नेपालले भने राजनीतिको पूर्वानुमान गर्न सकिँदैन, धेरै बोल्दा बिग्रन सक्छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको गृहमन्त्री रमेश लेखकको भनाई। भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी देखिएको राप्रपाका सांसद बुद्धिमान तामाङको टिप्पणी। माओवादी केन्द्रका सांसद हितराज पाण्डेले भने यो सरकारले भ्रष्टाचारको फाइल अघि बढाउँछ भन्नेमा आशंका छ। पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने ओलीले देशको शान्ति सुरक्षा कसरी कायम गर्न सक्छन्? आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको प्रश्न। अख्तियार प्रमुखलाई सांसदको प्रश्न, एमाले लिएको जग्गादान भ्रष्टाचार हो कि होइन? अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउन उचित नरहेको नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडोको टिप्पणी। महसुल नतिर्ने उद्योगीलाई विद्युत चोरीको कसुरमा कारबाही हुने नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा र अर्थमन्त्री वर्षमान पुन अनन्तको चेतावनी। केही महिनाभित्रै सबै स्थानीय तहमा कर्मचारी पठाइसक्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। संविधानका राम्रा पक्षलाई सँगै लिएर हिँड्ने कसम खानुपर्ने समय आयो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको जिकिर। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने। युवा नीतिमा एनआरएनएका विषयलाई समेट्न सरकार प्रतिबद्ध रहेको खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता। वर्षेनी 5 लाख रोजगारीका अवसर सिर्जना गर्न आवश्यक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। पुँजीगत खर्च बढाउन र बेरोजु फर्स्योर गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन। बाल क्यान्सरको निशुल्क उपचार हुने 35 खालका औषधि आउने डिसेम्बर भित्रै वितरण गरिने। भाइटिकाको शुभ साइत कार्तिक 18 गते बिहान 11:37 प्रतिबन्धित प्लास्टिकको फूलमाला बजारमा छ्यापछ्याप्ती छैन अनुगमन। प्राकृतिक फूल ओझेलमा पर्दा व्यवसायीहरू निराश। 60 करोडको तिहार लक्षित विद्युतीय बजार 30 करोडमा खुम्चियो। व्यवसायी भन्छन् ग्राहकको चहल पहल छैन। सल्यानमा मिनी ट्रक दुर्घटना, 3 को मृत्यु, 8 जना घाइते। बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतमै मृत भेटिए। फास्ट ट्र्याकको मुद्दा जिताइदिन्छु भन्दै 1 करोड 28 लाख लिएको आरोपमा 1 जना पक्राउ। सोमबार शेयर बजारका सबै सूचक बढे। नेप्से परिसूचक 2645 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इजरायली हवाई आक्रमणमा परि 24 घण्टामा 70 जनाको ज्यान गयो। स्पेनमा ग्यास विस्फोट 3 जनाको मृत्यु। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेज भारत भ्रमणमा। खेल खबरमा खेलका क्रममा खेलाडी घाइते भएमा निशुल्क उपचारको व्यवस्था हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। आइसिसी लिग 2 मा नेपाल अमेरिकासँग 3 विकेटले पराजित। र आजको हेल्थ टिप्समा रहनेछ योगले तनावजन्य रोगबाट कसरी मुक्ति दिन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 13 गते मंगलबार, नेपाल सम्मत 1144 सन् 2024 अक्टोबर 29 तारिक। आज कार्तिक कृष्ण पक्षको द्वादशी तिथि। आज धन त्रयोदशी व्रत अर्थात् धनतेरस।
सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ प्रकरणमा संसदीय समितिमा सत्तापक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी आमन्ने सामन्ने सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेको विषयमा सत्तापक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय समितिको बैठकमा आमन्ने सामन्ने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेर थुनामा राखेकोमा आपत्ति जनाउँदै थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरेका थिए। समितिका सदस्य एवं रासोपाकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकसँग रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरेका छन्। उनले भनिन्, रवि लामिछानेज्यूले आफ्नो बयान र प्रमाण संसदीय समितिमा पेश गरिसकेको अवस्था छ। उहाँले कुनै प्रमाण नष्ट गर्नु हुँदैन। उहाँ भागेर जाने व्यक्ति पनि होइन। गृहमन्त्रीलाई मेरो अनुरोध छ, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न अनुरोध गर्न चाहन्छु। समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली आउने भनिएको थियो तर आएनन्। गृहमन्त्री लेखक भने बैठकमा सहभागी भएका थिए। सांसद कार्कीले समितिको बैठक मार्फत नै प्रधानमन्त्रीलाई बोली नफेर्न आग्रह गर्दै भनिन्, समितिको बैठकमा प्रधानमन्त्री आउने कुरा थियो तर अन्तिम समयमा आउनु भएन। उहाँ आएको भए उहाँको अगाडि राख्ने सोचेकी थिएँ। नआए पनि यसै समिति मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीप्रति मेरो मनैदेखि सम्मान छ। मैले मेरो प्रधानमन्त्रीले लिने निर्णयमा ठाडो शिर गरेर सम्मान गर्न चाहन्छु। तर समिति, सडक र सदनको भनाइ र गराइमा सामञ्जस्यता ल्याउन जरुरी छ। सबैको अगाडि प्रष्ट रूपमा यसअघि प्रधानमन्त्रीले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भन्नुभएको थियो। अहिले त्यसको उल्टो कार्य र निर्णय हुँदा चुप बस्नुहुन्छ। उनले रवि लामिछानेको पक्षमा रासोपाले गरेको आन्दोलन न्यायालय विरुद्ध नभएको र न्यायालयलाई प्रभाव पार्न नगरिएको भन्दै पार्टीको आन्दोलनको बचाउ गरिन्। सांसद कार्कीले भनिन्, जुन रासोपाले न्यायपालिकालाई प्रभावित पारेको भन्ने आरोप छ त्यो सत्य होइन। यो आरोप लगाउनु न्यायोचित होइन। अहिलेसम्म मुद्दा अदालतमा प्रवेश नगरिसकेकाले न्यायपालिकालाई प्रभावमा पार्ने गरी आन्दोलन भएको हो भन्न मिल्दैन। अहिले कार्यपालिकाले अनुसन्धान गरिरहेको छ। सरकारसँग रविले न्याय पाउनुपर्छ भन्दा कसरी न्यायालय प्रभावित हुन्छ? रासोपा सांसद कार्कीले 12 लाख मत प्राप्त गरेर बनेको चौथो ठूलो दलको नेता राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गर्दा नागरिक स्वतन्त्र रूपमा आन्दोलनमा उत्रिनु स्वाभाविक भएको जिकिर गरिन्। उनले भनिन्, रवि लामिछाने पक्राउ परेर अहिले थुनामा हुनुहुन्छ। उहाँप्रति चिन्ता गर्न जरुरी पनि हो। 12 लाख नेपालीले पत्याएको दलको नेतालाई पक्राउ गर्नु र थुनामा राख्नु नागरिकको चासो पनि हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईले रासोपा सांसद कार्कीको भनाइको खण्डन गर्दै नियम कानुनभन्दा माथि रवि लामिछाने पनि नभएको बताइन्। उनले भनिन्, कानुन त सबैलाई बराबर लागू हुनु पर्यो नि। नियम कानुनभन्दा माथि त कोही पनि छैन, चाहे रविजी होस् चाहे हामी हौँ। संसदीय छानबिन समितिले आखिर सर्वदलीय समिति बनाएर सरकारलाई बुझाएपछि त्यो सरकारले कार्यान्वयन त गर्नु पर्यो। अहिले रविजीलाई भ्रष्टाचारी नै भनिसकेको पनि छैन, अनुसन्धानका लागि पक्राउ गरेको मात्रै हो। काङ्ग्रेस सांसद प्रसाईले यसअघि राजनीतिक व्यक्तित्व पक्राउ परेको भए पनि अहिले रवि लामिछाने पक्राउ पर्दा राजनीतिक दल नै आन्दोलनमा उत्रिएको कहिल्यै नदेखेको बताइन्। रासोपा सांसद कार्कीको प्रश्नतर्फ इङ्गित गर्दै उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले कुनै पनि अपराधको अनुसन्धानमा व्यक्तिको अनुहार हेरेर नभई तथ्य र प्रमाणमा टेकेर सरकारले अनुसन्धान गर्ने दावी गरे। उनले भ्रष्टाचार, ठगी वा अरू अपराधजन्य घटनामा सबै आरोपीमाथि अनुसन्धान हुने बताउँदै भने कसैलाई काखा पाखा हुँदैन। न सत्तापक्ष र प्रतिपक्ष हेरिन्छ, मुख हेरेर होइन, तथ्य र प्रमाणमा टेकेर अनुसन्धान गरिन्छ। प्रमाणले जता जता लान्छ, अनुसन्धान त्यता त्यता जान्छ। सरकारले कानुन विपरीत कसैलाई प्रतिशोध साध्ने तथा दुःख तथा हैरानी दिने काम नगर्ने गृहमन्त्री लेखकले बताए। उनले भने अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुन्छ। अदालतबाट अनुमति लिनुपर्ने ठाउँमा न्यायालयबाट अनुमति लिइन्छ। सरकार कानुनभन्दा बाहिर नजाने भन्दै गृहमन्त्री लेखकले सरकारमाथि विश्वास गर्न समेत आग्रह गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रासोपाकी सांसद चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकलाई यस्तो आग्रह गरेकी हुन्। गृहमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, थुना बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ भन्ने सोच्नु हुन अनुरोध गर्न चाहन्छु उनले भनिन्। रवि लामिछाने चुनावमा 12 लाख जनताले पत्याएको र संसदको चौथो पार्टीको सभापति भएको बताइन्। यसकारण लामिछानेप्रति विश्वास हुनेहरूले उनको पक्राउको विरोधमा प्रदर्शन गर्नु स्वाभाविक हुने कार्कीको भनाइ छ। प्रदर्शनलाई कतिपयले अदालत प्रभावित पार्ने प्रयास गरेको भनेर आलोचना गरेको भन्दै उनले त्यसको विरोध गरिन्। सांसद कार्कीले अगाडि भनिन्, कसुर अनुसन्धानकै क्रममा छ, अदालतमा पुगेकै छैन। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तोलाले सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि रासोपा अनुसन्धानलाई प्रभावित पार्ने, अदालतलाई धम्क्याउने काममा लागेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकारले कानून अनुसार काम गर्ने भएकाले कसैलाई फसाउने नियतले काम नगर्ने बताए। उनले भने, सरकारले कानून अनुसार काम गर्छ, अनुहार हेरेर होइन, कुन राजनैतिक पार्टीमा आबद्ध छ हेरेर होइन, कानूनले के भन्छ राज्यको अनुसन्धान गर्ने निकायहरूले काम गर्छ। सबै निकायको अनुसन्धानपछि अदालतले फैसला गर्ने हो। कसैलाई फसाउन, कसैलाई बदनाम गर्ने काम सरकारले गर्दैन। अनुसन्धानले गर्ने प्रक्रिया सुरु हुँदै होल गरेर राजनीतिक प्रतिशोध राखेर किन पक्राउ गरियो भनेर भिड जम्मा गरिएको छ, यो बेठिक छ। प्रमुख सचेतक बर्तोलाले लोकतन्त्रमा कानूनले काम गर्ने प्रक्रियालाई अवरोध गर्नु पनि अपराध भएको बताए। उनले थपे, रविजी सांसद एवं पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँले सहज रूपमा अनुसन्धानमा सघाउनु पर्ने हो। उहाँहरू विधिको शासन मान्छु भन्नुहुन्छ, पक्राउ गर्न पाइँदैन भन्नुहुन्छ, अदालती प्रक्रिया मान्छु भन्नुहुन्छ, फेरि अदालतकै आदेशबाट पक्राउ गरेको विषयमा मान्दिन, खबरदार भन्नुहुन्छ। उनले विरोध सभामा रासोपा सांसदहरूले प्रयोग गरेको भाषाको पनि आलोचना गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्रब्याङ्क कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ पुरानो जो भए पनि छानबिन समितिले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने बताए। महामन्त्री थापाले भने, जुन पार्टीको भए पनि नाम जोडिएपछि अनुसन्धान गर्नुस्, अनुसन्धान गर्ने मात्रै होइन, गल्ती गरेको भए दण्ड पनि हुन्छ। यो देशमा जुनसुकै मानिस कांग्रेस, एमाले, रासोपा, राप्रपा होस्, 5 पटक प्रधानमन्त्री भएको मान्छे होस् कि अहिले भएको प्रधानमन्त्री होस् वा भोलि प्रधानमन्त्री हुने मान्छे जोसुकै होस्, कानूनभन्दा माथि कोही छैन भन्ने कुरा सरकारले स्थापित गर्नुपर्छ। उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई बोल्ने भन्दा पनि काम गरेर देखाउन आग्रह गरेका छन्। आदरणीय दर्शक महानुभावहरू, यो समाचारको विषयमा तपाईँको आफ्नो प्रतिक्रिया के छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रालीले कम्पनी कानूनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। कास्की प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-बाट सूर्यदर्शन सहकारीको बचत रकम सोझै र विभिन्न व्यक्तिका नाममा गएको थियो। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पूरा नगरेको भेटिएको हो। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसैलाई धितो मानी बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण भनिन्छ। यो घटनामा सहकारी ऐनकै दायरामा सीमित भई अभियोजन गर्ने अवस्था रहेन। परियोजनालाई नै देखाएर सहकारीबाट गैर कानुनी ऋण लिएको पुष्टि भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एवं AIG दीपक थापाले भने, उनीहरूले गरेका कैयौं काम कारबाहीबाट कम्पनी ऐन 2063 का विभिन्न प्रावधान उल्लङ्घन भएका छन्। ब्युरोबाट खटिएको टोली सहितको अनुसन्धान अधिकृतहरूको टिमले एकमुष्ट रूपमा यो विषय हेर्न खोजेको छ। विभिन्न सहकारीहरूबाट सोझै वा व्यक्तिको नाममा ऋण लिने क्रममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भेटिएको छैन। सहकारीको बचत रकम गोर्खा मिडियामा भित्राउने र त्यसपछि परिचालन गर्ने क्रममा सञ्चालकका हैसियतले उनीमाथि समेत अनुसन्धान भइरहेको हो। कम्पनी ऐनको दफा 18 मा कम्पनीको संस्थापक वा अरू सदस्यले सेयरमा हक पाउने भए त्यसबारेमा प्रबन्ध पत्रमै उल्लेख गर्नुपर्ने भनेको छ। त्यसैगरी संस्थापक वा अन्य कुनै व्यक्तिले कम्पनीबाट कुनै विशेष सहुलियत वा अधिकार पाउने भए त्यो पनि प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्छ। गोर्खा मिडियाले त्यही प्रकृतिको ऋण लिएको देखिन्छ, तर कानूनले तोकेका कुनै पनि प्रक्रियाको पालना भएको छैन। कम्पनीले ऋण लिने निर्णय समेत गरेको भेटिँदैन। अनुसन्धानमा संलग्न एक प्रहरी स्रोतले भन्यो, कम्पनीको आवरणमा भएको गैर कानूनी काममा त्यसभित्र रहेका सञ्चालकहरूलाई नै जवाफदेही बनाउनु पर्ने विश्वव्यापी मान्यता र कानूनी व्यवस्था छ। हामीले त्यसकै आधारमा अघि बढ्दैछौँ। तर गोर्खा मिडियाको प्रबन्ध पत्रमा न त रवि लामिछानेले सहुलियतपूर्ण सेयर पाउने उल्लेख छ, न त उनले निशुल्क अर्थात् स्वेट सेयर पाउने विवरण नै राखिएको छ।
प्रहरी स्रोतले भन्यो रवि लामिछानेले संसदीय समितिमा गरेको दावी र गोर्खा मिडियाबाट प्राप्त कागजातका विवरणहरू एक आपसमा बाजिन्छ। विशाल बजारको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले सञ्चालकहरू कम्पनीका सञ्चालकहरू समेत भएकाले उनीहरूले होसियारीका साथ काम गर्नुपर्ने व्याख्या गरेको थियो। कर्पोरेट सुशासनको कर्तव्य सञ्चालकहरूमा सामूहिक र व्यक्तिगत दुवै रूपमा रहन्छ। मेरो मात्र निर्णयबाट अमुक कार्य भएको होइन भनी कुनै सञ्चालकले न्यासधारी कर्तव्यबाट उन्मुक्ति पाउन सक्दैन। सहकारी ऐनको दफा 122 सहकारी सम्बन्धी कसुर र दण्ड जरिवानाको व्यवस्था छ, जसमा 17 प्रकारका कसुरहरू समावेश छन्। रवि लामिछाने र छविलाल जोशीमाथि सहकारी सदस्यको बचत अन्य प्रयोजनमा प्रयोग गरेको दफा 122 को उपदफा ख आरोपमा अनुसन्धान भइरहेको छ। त्यसका साथसाथै झुटा र गलत विवरणमा कर्जा लिएको, कृत्रिम व्यवसाय खडा गरी ऋण लिएको, लागत अस्वाभाविक बनाई ऋण लिएको, सहकारीको ऋण अभिलेख कागज किर्ते गरेको, झुटो प्रतिवेदन तयार पारेको भन्ने अभियोगमाथि अनुसन्धान भइरहेको हो। कम्पनी स्थापनाका क्रममा नै सञ्चालकहरूले साक्षी सहित प्रबन्ध पत्र र नियमावलीमा हस्ताक्षर गर्नुपर्नेछ। साथै कम्पनी रजिस्ट्रारको कार्यालयमा लिने सेयर र त्यस क्रममा हुने लगानीको स्रोत समेत खुलाउनु पर्नेमा सबै प्रक्रियाहरूको उल्लङ्घन भएको प्रहरी स्रोतले बताएको छ। नेपालमा कानुनी व्यवस्था नै नभएको स्वेट सेयरको कुरा भएको छ, जुन प्रबन्ध पत्र र नियमावलीमा उल्लेख छैन। आफ्नो तलब आफैले तोकेको अवस्था छ। प्रहरी स्रोतले भन्यो साधारण सभाबाट सञ्चालकहरूको जिम्मेवारी, काम, कर्तव्य, अधिकार तोक्नु पर्नेमा केही पनि भएको देखिँदैन। सहकारी छानबिन प्रतिवेदन अनुसार गोर्खा मिडिया प्रालीमा पोखराको सूर्यदर्शन सहकारीबाट 4 करोड 40 लाख रुपियाँ सोझै लगानी भएको देखिन्छ। त्यसमा रवि लामिछानेको नामबाट थप 2 करोड रुपियाँ ऋण तयार भएको देखिन्छ, जसमा रविले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। विवरण अनुसार सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा थप 1 करोड 30 लाख रुपियाँ ऋण लगानी भएको प्रतिवेदनमा उल्लेख छ। विभिन्न सहकारीबाट अपचलन भएको रकममध्ये 65 करोड 54 लाख गोर्खा मिडियाको खातामा जम्मा भएको थियो। त्यो मध्ये 22 करोड 46 लाख सहकारीहरूबाट सोझै गोर्खा मिडियाको खातामा जम्मा भएको हो भने 43 करोड 7 लाख रुपियाँ विभिन्न व्यक्तिको नाममा ऋण देखाई गोर्खा मिडियामा जम्मा भएको हो। सहकारी ठगीको आरोपमा पक्राउ परेका लामिछानेले सहकारीबाट ऋण लिने काममा आफ्नो संलग्नता नभएको र कम्पनीको सबै कारोबार गोर्खा मिडियाका अध्यक्ष जीबी राईले हेर्ने दावी गरिरहेका छन्। अधिवक्ता रमण कर्ण निजी कम्पनी नै भए पनि त्यसले कम्पनी ऐनको व्यवस्था पालना गर्नुपर्ने बताउँछन्। कम्पनीको साधारण सभाले प्रबन्ध सञ्चालक नियुक्त गर्ने हो। उसले पाउने सारा सुविधा साधारण सभाले स्वीकृत गरेको हुनुपर्छ। कर्पोरेट कानुनबारे जानकार कर्ण भन्छन् यी प्रक्रियामा उल्लङ्घन गरेर नियुक्त भएका प्रबन्ध निर्देशकबाट हुने कानुनी उल्लङ्घनको विषय अझै गम्भीर प्रकृतिको हो। कम्पनीको दैनिक काम कारबाहीमा प्रबन्ध निर्देशक नै जवाफदेही हुने भन्दै उनले कम्पनीको नीतिगत निर्णय बाहेक दैनिक काम कारबाहीमा अध्यक्ष समेत अधिकारविहीन हुने बताउँछन्। प्रबन्ध निर्देशककै जिम्मेवारी पाएको अवस्थामा बाहेक अध्यक्षले समेत कम्पनीको अधिकार प्रयोग गरेर नियमित काम कारबाही गर्न पाउँदैन। उनी भन्छन् यस्तो अवस्थामा प्रबन्ध निर्देशक कम्पनीको हरेक काम कारबाहीमा जवाफदेही हुनुपर्छ। सत्तारूढ दल काङ्ग्रेसका सांसदले गिरिबन्धु जग्गामा भएको अनियमितताको अनुसन्धान कहाँ पुगेको छ भनेर गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका छन्। काङ्ग्रेस सांसद हृदयराम थानीले अघिल्लो सरकारको पालामा प्रतिपक्षले उठाउँदै आएको गिरिबन्धु जग्गा लगायतमा भएका भ्रष्टाचारको छानबिन कहाँ पुग्यो भनेर गृहमन्त्री रमेश लेखकलाई सोधेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सांसद थानीले विगतमा सदनमा उठाएका भ्रष्टाचारका मुद्दाहरूबारे अनुसन्धान भइरहेको छ कि छैन भनेर प्रश्न गरेका हुन्। भ्रष्टाचारका काण्ड उठेका छन्। गिरिबन्धु कहाँ पुगेको छ, क्यान्टोनमेन्ट कहाँ पुगेको छ, यति र ओम्नी कहाँ पुग्यो, थानीले सोधे। यी प्रकरणमा सरकारले छानबिन गर्ने हो कि होइन भनेर उनले प्रश्न गरेका छन्। समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधित्व गर्दै गृहमन्त्री रमेश लेखक उपस्थित भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलका लागि प्रधानमन्त्री समितिमा आउने कुरा भए पनि अन्तिम समयमा गृहमन्त्रीलाई प्रतिनिधिका रूपमा पठाइएको थियो। विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा सांसद थानीले भ्रष्टाचार निवारणका लागि सरकारले काम गर्नुपर्ने बताए। मुलुकमा अति हुन नदिनका लागि कदम चाल्नका लागि उनले सुझाव दिए। अति भएमा विस्फोट हुन्छ भन्ने कुराको ख्याल राख्न सुझाउँदै थानीले भने सरकारमा बसेर सबै ठिक छ भन्नेमा नठान्नुहोस्। व्यवस्था बदलिएर पनि जनताको अवस्था बदल्न नसकेकाले जनता निराश रहेको कुरा सरकारले ख्याल राख्नुपर्ने थानीको भनाइ थियो। उनले सरकारी कार्यालयमा चिन्जानको अधिकारी नभएमा कागज एक टेबलबाट अर्को टेबलमा नसर्ने गरेको आफ्नै अनुभव रहेको बताए। सांसदको अवस्था नै त्यस्तो रहेकोमा सर्वसाधारणको अवस्था के होला भन्ने उनको जिज्ञासा थियो।
काङ्ग्रेसकै सांसद सरिता प्रसाईले भ्रष्टाचार नियन्त्रण नभएको बताएका छन्। कानुन सबैलाई लाग्नुपर्ने बताउँदै उनले कानुनभन्दा माथि कोही नभएको कुरा हुनुपर्ने बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सरकार विधिको शासन कायम गर्न लागि परेको बताएका छन्। उनले सरकार कसैप्रति पूर्वाग्रही नभएको दावी समेत गरे। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति चितवनले सोमबार आयोजना गरेको दीपावली विशेष कार्यक्रममा उपप्रधानमन्त्री सिंहले भने यो काङ्ग्रेस एमालेको संयुक्त सरकारले कसैप्रति द्वेष भाव राखेको छैन र राख्दैन पनि। सरकारले कसैलाई लखेट्नुपर्ने कारण छैन। सरकारले विधिको शासन कायम गर्दछ। विधिको शासन लागू गर्दा हामीलाई लागू हुनु हुँदैन। हामी नयाँ पार्टी हौं भन्न मिल्छ। उनले आफूलाई वैकल्पिक शक्तिहरू भन्नेहरूले नै भन्दै प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै उनले वैकल्पिक पार्टीमा इमान्दारिता नदेखिएको बताए। उनले भने हामी वैकल्पिक पार्टी हौं भन्नेहरूको हकीकत नदेखेको होइन। अघिल्लो चुनावमा आएका वैकल्पिकहरू अहिले कहाँ छन्? अहिले पनि आएकाहरूको पनि हालत त्यही हुने हो। यिनीहरूमा इमान्दारिता हुनु पर्दैन। यिनीहरूलाई केही गर्नै नहुने। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा छन्। उनको रिहाईको माग गर्दै रासोपा निरन्तर सडक आन्दोलनमा रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदैन भन्नुपर्ने अवस्था रहेको टिप्पणी गरेका छन्। राष्ट्रबैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनीतिक दलहरूको अर्को चुनावसम्म पनि सोच्न नसकेको बताए। उनले भने राजनीति गर्नेहरू अर्को चुनावको बारेमा सोच्छ, त्यसैले हामीले 2084 भनिरहेका छौं, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोच्छन्। हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर र भ्रमका बीचमा सरकारहरू बनिरहेका छन्। यसरी नै चल्दै पनि आयो। त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौं भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौँला? उनले राजनीति गर्नेहरू कहिलेकाहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको बताएका छन्। सर्वोच्च अदालतले व्यवसायी मीन बहादुर गुरुङले नेकपा एमालेलाई दान दिएको जग्गामा कुनै संरचना नबनाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सोमबार सुनवाई हुँदा तत्काल कुनै संरचना नबनाउन अल्पकालीन आदेश भएको हो। अधिवक्ता ज्ञान बहादुर बस्नेत र श्यामकृष्ण मास्केले उक्त रिट दिएका थिए। इजलासले यो विवादमा रिट निवेदक ज्ञान बस्नेत समेत विपक्षी नेकपा एमाले र व्यवसायी मीन बहादुर गुरुङलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। विवादास्पद र अनुसन्धानको दायरामा परेका गुरुङसँग एमालेले जग्गा लिएको भन्दै सोही पार्टीका केही नेता सहितले विरोध गरिरहेका छन्। एमालेले सहयोग लिन कुनै बाधा नपर्ने दावी गर्दै आएको छ। यसअघि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र व्यापारी गुरुङले भवन शिलान्यास गरिसकेका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीभित्रको तानाशाही शैलीको प्रतिवाद गर्न आह्वान गरेका छन्। सुदूरपश्चिम प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटीका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने कार्य भइरहेको भन्दै पूर्व उपाध्यक्ष समेत रहेका रावलले आपत्ति जनाएका हुन्। उनले भनेका छन्, एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल नगरी पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटीका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौं। त्यसो त पछिल्लो समयमा पार्टीमा जिम्मेवारी विहीन बनाइएका नेता रावललाई पनि व्यवसायी मीन बहादुर गुरुङबाट पार्टीले जग्गा दान लिएको विषयमा आलोचना गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। वरिष्ठ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले देशमा चलिरहेको अस्थिर राजनीतिका कारण मुलुक मध्यावधि निर्वाचनतर्फ जाने संकेत गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार पनि संकटमा रहेको उल्लेख गर्दै डाक्टर अधिकारीले ओली सरकारलाई आउँदो मङ्सिर 6 गतेसम्म कठिन अवस्था रहेको भविष्यवाणी गरेका हुन्। उनले भने, मैले शीर्ष नेताहरूको जन्मकुण्डली हेरेर अनुमान लगाउने गरेको छु। ज्योतिष विज्ञान अनुसार धेरैको भविष्यवाणीले मेल खाएको छ। असोज 27 गतेसम्म पूर्व गृहमन्त्री रवि लामिछानेलाई कसैले छुँदैन भनेको थिए, तर त्यसपछि उहाँ हिरासत हुनुहुन्छ। प्रधानमन्त्री ओलीजीलाई पनि मङ्सिर 6 गतेसम्म एकदमै कठिन देखिन्छ। मङ्सिर 6 कटाउनु भयो भने चैत्रसम्म सरकार अगाडि बढ्छ। मुलुक बिस्तारै मध्यावधि निर्वाचनतर्फ अग्रसर हुन्छ। ओली सरकारले मध्यावधि घोषणा गरेर काम चलाउमा पुग्ने र 2081 सालको अन्त्यसम्ममा राजनीतिक कोर्स परिवर्तन हुने उनको अनुमान छ। 2081 मा राजनीतिक कोर्स परिवर्तन हुने र 2082 मा त्यसको करेक्सन हुनेछ। उनले भने, शेरबहादुर देउबा र ओलीले आलो पालो सरकार चलाउने भनेर गरेको सहमति कार्यान्वयन हुने अवस्था
चाहिँ देखिँदैन। हिजोका दिनमा पनि बोलेका र हस्ताक्षर भएका कुराहरू उहाँहरूले पूरा गर्नुभएको छैन। राष्ट्रलाई नै असफल बनाउन उहाँहरू केन्द्रित हुनुहुन्छ। संविधान संशोधन पनि नेपालका राजनीतिक दलहरूले चाहेअनुसार नहुने बताउँदै डाक्टर अधिकारीले भने संविधान संशोधन त हुन्छ, तर दलहरूले सोचेको जस्तो चाहिँ हुँदैन, भिन्नै स्वरूपमा हुन्छ। नेपालका करिब 28 जना नेताहरूको कुण्डली अध्ययन गरेर भविष्यवाणी गर्दै आएको बताएका डाक्टर अधिकारीले भने ज्योतिष विज्ञान वा दृष्टिकोणका आधारमा मैले 27-28 जना देशका मुख्य नेतृत्वमा रहेका नेताहरूको कुण्डली अध्ययन गरेको छु। उहाँहरूका बारेमा धेरै कुरा भनेको पनि छु। राजनीति र राज्य शासन व्यवस्थाको बारेमा धेरै नबोलौँ भन्दा पनि अगाडि देखेको कुराप्रति सद्भाव एवं चिन्तन भाव राख्न मन लाग्छ। ज्योतिष विज्ञानका आधारमा सुझाव दिन मन लाग्छ। सहकारीको पैसा अपचरण गरेको मुद्दामा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व मन्त्री रवि लामिछाने निष्पक्ष पत्रकारितालाई छाडेर राजनीतिमा हाम फालेको दिनबाट नै तरबारको धारमा हिँड्न थालेको डाक्टर अधिकारीले बताए। रविजी जुन दिनबाट राजनीतिको तलाउमा जम गर्नुभयो त्यो दिनबाट नै मैले तरबारको धारमा यात्रा सुरु गर्नुभयो भनेको थिएँ। जनताहरूमा राजनीतिक वितृष्णा भइरहेका बेला उहाँले माहौललाई डाइभर्ट गरेर ताली खाने काम सुरु गर्नु नै गलत थियो। पार्टीको नाम नै स्वतन्त्र राखेर कायापलट गर्छु भनेर दौडनु भयो, तर त्यो उहाँलाई अभिशाप सिद्ध भइरहेको छ। उहाँले कर्ममा भन्दा बोलीमा जोड दिनुभयो। हाम्रो देश एकछिनको लागि चर्को आवाजको पछाडि थुप्रिने मानसिकतामा रमाउनु भयो। बालेन्द्र शाहको चमत्कार हेरेर दल खोल्नु नै गलत थियो, डाक्टर अधिकारीले भने। हिजोका दिनमा बाटोमा हिँड्दा समेत माओवादीका विपक्षमा बोल्दा गाली खानुपर्ने अवस्थाबाट आएको नेपाली राजनीति अहिले रविको विपक्षमा बोल्दा त्यस्तै गाली खाने अवस्था रहेको औल्याउँदै उनले हिजो र आजको माओवादीको अवस्था तुलना गर्न अनुरोध गरे। आदरणीय दर्शक महानुभावहरू, यो समाचारको विषयमा तपाईँको आफ्नो प्रतिक्रिया के छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपालको मौसम र राजनीतिको भर नहुने टिप्पणी गरेका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपालको विकसित राजनीतिक घटनाक्रमको बारेमा पूर्वानुमान गर्न नसक्ने बताए। उनले भने, म अरू नेता जस्तो पहिल्यै बोल्दिन, बोल्दा बिग्रन सक्छ। म बोल्ने कम, तयारी ज्यादा गर्छु। अरू केही भ्रममा नपर्नुहोस्। दुई ठूला पार्टीले यो सरकार पूरा अवधि जान्छ भनेपछि बस्छ। हामीले टाउको फोडेर केही हुँदैन। उनले देशमा देखिएको समस्या समाधान गर्न सरकारले इमान्दार भएर काम गरोस् भन्ने चाहेको बताए। उनले थपे, हामीलाई सत्ताको लेनदेनसँग कुनै चासो छैन। हामीलाई मतलब छ राष्ट्र र जनताको हितको कुराको। भ्रष्टाचारीको उन्मूलन हामीले चाहेका हौं। रोजगारी र उत्पादन क्षेत्रको विकास गर्ने कुरालाई हामीले जोड दिएका छौं, नेपालले भनेका छन्। गृहमन्त्री रमेश लेखकले अहिलेको सरकारले कुनै पनि भ्रष्टाचार नसहने बताएका छन्। सिंहदरबारस्थित प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले सरकार भ्रष्टाचार निवारण, नियन्त्रण, भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा प्रष्ट रहेको र कार्यान्वयन गर्न, भ्रष्टाचार पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयक प्रस्तुत गरेको बताए। प्रस्तुत विधेयक चाँडोभन्दा चाँडो समितिबाट टुङ्गो लगाएर आगामी अधिवेशनमा पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने सरकारका तर्फबाट आग्रह छ। गृहमन्त्री लेखकले भने, यी विधेयक प्राथमिकतामा छन्, तुरुन्त पारित गरेर कानून बनाउनुपर्छ। विधेयकलाई आउँदो अधिवेशनबाट पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउन समितिले टुङ्गोमा पुर्याएर संघीय संसदको अधिवेशनमा प्रस्तुत गर्न उनले आग्रह गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तथा भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयकहरू प्रस्तुत गरिएका छन्। उनले भने, जुन सम्मानित समितिमा विचाराधीन छ। गृहमन्त्री लेखकले भ्रष्टाचार न्यूनीकरण गरेर शून्य सहनशीलताको नीति अवलम्बन गरेर मुलुकमा सुशासनको प्रत्याभूति गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भएको आरोप लगाएका छन्। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद तामाङले भने, नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भए यसलाई कसरी न्यूनीकरण गर्ने, समाजको सोच परिवर्तन गर्ने बेला आएको छ। तामाङले अहिले सरकारको रवैया समेत ठिक नभएको बताए। उनले ऐन कानून विपक्षीलाई बात्रै लाग्ने र सत्तापक्षलाई कम लाग्ने भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले जनताले अनुभूति गर्ने काम गर्न नसकेको बताएका छन्। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। पाण्डेले अघिल्लो सरकारले अघि बढाएका भ्रष्टाचारको फाइल यो सरकारले अघि बढाउँछ भन्नेमा आफूलाई आशंका लागेको बताए। उनले भने, सरकारी निकायले जनताले अनुभूति गर्ने काम गरेका छैनन्। भ्रष्टाचारको फाइल विगतको सरकारले अघि बढाउन खोजेको थियो, त्यो फाइल अख्तियारले अघि बढाउँछ भनेर आशंका जनतामा छ।
सांसदहरूले नेकपा एमालेलाई व्यवसायी मीन बहादुर गुरुङले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सोधेका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले प्रधानमन्त्रीको पार्टीलाई विभिन्न फौजदारी मुद्दाका आरोपित व्यवसायीले दिएको जग्गादान भ्रष्टाचार हो कि होइन भनेर सोधेका हुन्। राज्य व्यवस्था समितिमा सोमबार अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐनमाथि छलफल भएको छ। सो छलफलमा अख्तियारका प्रमुख आयुक्त राईलाई पनि बोलाइएको थियो। छलफलका क्रममा माओवादी सांसद दुर्गा राईले प्रधानमन्त्रीको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान लिनु भ्रष्टाचार भएको बताइन्। आज अख्तियार टिम यहाँ छ। दान दातव्यको कुरा के हो, भ्रष्टाचार हो कि होइन? 10 रोपनी जग्गा दान लिएकोलाई एमनेस्टीले भ्रष्टाचार भनेको छ उनले भनिन्। व्यवसायी गुरुङले दान गरेको कीर्तिपुर नगरपालिका स्थित जग्गामा पार्टी कार्यालय शिलान्यास समेत भइसकेको छ। प्रधानमन्त्री ओली र उनकी पत्नी राधिका साक्यसँगै व्यवसायी गुरुङ दम्पतिले दशैंको अष्टमीको दिन भवन शिलान्यास गरेका थिए। सांसद राईले थप प्रश्न गरिन्, सत्तारूढ दलले किन लिएको? भ्रष्टाचार गर्दिन भन्नेले किन लिएको? नेपाली कांग्रेसकी सांसद सरिता पर्साईले पनि एमालेले पार्टी कार्यालयका लागि लिएको जग्गाबारे प्रश्न गरिन्। प्रधानमन्त्री मन्त्री सांसदहरूले ड्यामका ड्याम गिफ्ट लिन थाले, मुलुक के हुन्छ? सांसद राईको प्रश्न छ। गिफ्ट लिनेलाई मात्रै होइन, गिफ्ट दिनेलाई पनि भ्रष्टाचारमा कारबाही हुनुपर्ने उनको माग छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बौडुले अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउँदा कार्यक्षेत्र र कार्यबोझ थपिने धारणा राखेका छन्। सोमबार राज्य व्यवस्था समितिमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा भएको छलफलमा उनले संघीयतामा मुलुक गइसकेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र र कार्यबोझ बढेको भन्दै यस्तो बेला झन् निजी क्षेत्रमा पनि प्रवेश गराउन नहुने बताए। उनले भने संघीयतामा मुलुक गइसकेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र र कार्यबोझ बढेको छ। यति बेला नै यो महासन्धिलाई देखाएर त्यसकारण निजी क्षेत्रमा पनि प्रवेश गर्यौं भने कति असर पर्छ? प्रवेश गर्दा कहाँ, किन, आवश्यक पर्यो बाध्यकारी स्पष्ट गरौं। नियमन गर्ने निकाय र व्यवस्था छ, तर निजी क्षेत्रमा प्रवेश गर्दा आतंकित छ। त्यसैले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा र अर्थमन्त्री वर्षमान पुन अनन्तले सर्वसाधारण जनतालाई 18 घण्टासम्म लोड सेडिङमा राखेर 24 घण्टा विद्युत उपभोग गरेका उद्योगीले डेडिकेटेड र ट्रङ्कलाइन सेवा प्रयोग गरे बापतको विद्युत महसुल तिर्न अटेरी गरेकोमा आपत्ति जनाएका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पुनले विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीमाथि विद्युत चोरीको कसुरमा कारबाही हुन सक्ने चेतावनी दिएका छन्। पुनले उद्योगीहरू बिना अर्घेलाई तोकिएको महसुल तिर्न आग्रह गर्दै एकैपटक नसके नियमअनुसार किस्ताबन्दीको सुविधा प्रयोग गर्न समेत सुझाए। सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेका बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपभोग गरेको कुरा उद्योगीहरू वा अहिले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन। पुनले लेखेका छन्, प्राधिकरणको नियमावलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरी चोरीमा कारबाही गर्नेसम्मको व्यवस्था गरेको छ। त्यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगहरूका लागि आकर्षित हुन सक्छ। अधिकांश सार्वजनिक संस्थान धराशायी अवस्थामा रहेका बेला नेपाल विद्युत प्राधिकरणलाई आफूहरूले मुलुककै शान र गर्व गर्न लायक संस्था बनाएको भन्दै पुनले यो मन नपराउने तत्त्वहरूले पटक पटक प्राधिकरणलाई कमजोर र धराशायी बनाउने असफल प्रयास गर्दै आएको आरोप लगाए। डेडिकेटेड र ट्रङ्कलाइनको विद्युत सुविधा लिएका उद्योगीहरूले बाँकी महसुल नतिरेका कारण नेपाल विद्युत प्राधिकरणले लाइन काटेपछि सरकारका जिम्मेवार व्यक्ति र उद्योगीहरूको प्रतिक्रियाले आफूलाई आश्चर्यचकित तुल्याएको उनको भनाइ छ। वर्तमान प्रधानमन्त्री केपी ओली नै प्रधानमन्त्री आफू ऊर्जा मन्त्री भएका बेला समस्या समाधानका लागि मन्त्री परिषद र प्राधिकरण सञ्चालक समितिले फरक फरक समिति गठन गरी अध्ययन गरेको चर्चा गर्दै पुनले दुवै समितिले महसुल तिर्नुपर्ने सिफारिस गरेको स्मरण गराए। पुनले अधिकांश उद्योगीहरू महसुल नतिर्न अदालत गएका र पाटन उच्च अदालत, बुटोल उच्च अदालत र सर्वोच्च अदालतले समेत केहीलाई बाहेक प्राधिकरणले तोकिए बमोजिम महसुल तिर्न आदेश दिइसकेको विषयलाई किन ओझेलमा पारेर प्रधानमन्त्री र विभागीय मन्त्री स्वयंले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्नेमा उल्टै प्राधिकरण र त्यसको नेतृत्वमाथि अनुचित दबाव दिने, आरोपित गर्ने र पदच्युतसम्मको तयारी गर्ने कुरा आपत्तिजनक रहेको बताए। आयोगले महसुल निर्धारण नगर्दासम्मको अवधिको हकमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले अदालतको फैसला बमोजिम हुने भन्दै पुनले 2072 माघ यताको अवधिको महसुल विद्युत प्रयोगकर्ताले तिर्नै पर्ने स्पष्ट पारे। निजी क्षेत्रमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्दा र निजी क्षेत्रको मनोबल गिराउने गतिविधि भएका बेला त्यसको प्रतिवाद गर्दै आएको भन्दै पुनले निजी क्षेत्र भनेको विद्युत महसुल तिर्दिन भन्ने सानो समूह मात्र हो भन्ने भ्रममा पर्न र पार्न खोजिन नहुने बताएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आगामी केही महिनाभित्रै सम्पूर्ण स्थानीय तहहरूमा कर्मचारी पठाइसक्ने बताएका छन्। आफूले मन्त्रालयको नेतृत्व सम्हाले यता अधिकांश स्थानीय तहहरूमा कर्मचारी व्यवस्थापन गरिसकेको र बाँकी रहेका केही ठाउँमा पनि अब चाँडै कर्मचारी व्यवस्थापन हुने उनले बताएका हुन्। आफू मन्त्रालय आउँदा पुरै खाली रहेको जिल्ला समन्वय समितिमा आवश्यक कर्मचारी र 57वटा जिल्लामा प्राविधिक जनशक्ति इन्जिनियर समेत पठाइसकेको जानकारी उनले दिए। केही खाली रहेका नगर गाउँपालिकाहरूमा पनि अब चाँडै कर्मचारी व्यवस्थापन गरिने उनको भनाइ छ। करिब एक दशकदेखि एकै ठाउँमा रहेर काम गरिरहेका 1258 जना कर्मचारी र अन्य कर्मचारीहरूलाई विभिन्न ठाउँमा सरुवा गरेर मन्त्रालयले प्रशासनिक क्षेत्रको कामलाई व्यवस्थित र चुस्त दुरुस्त बनाउने प्रयत्न गरेको मन्त्री गुप्ताको भनाइ छ। 9-9, 10-10 वर्षदेखि एकै ठाउँमा रहेर काम गरिरहनुभएका 1258 जना कर्मचारीलाई एकै दिन सरुवा गरी विभिन्न ठाउँमा पठाएका छौँ, मन्त्री गुप्ताले भने। हामी राम्रो तालमेल मिलाएर काम गरिरहेका छौँ। भर्खरै आउनुभएका 38औं ब्याचका अफिसर अधिकृतहरूलाई पनि पालिकामै पठाएका छौँ। पालिकाहरूमा कर्मचारी छैनन् र निमित्तको भरमा चलिरहेका छन् भन्ने दिनको अन्त्य गर्न आफूले भरपूर पहल कदमी लिइरहेको उनको भनाइ छ। उनले कर्मचारी सरुवा सम्बन्धी नियमावली मन्त्रालयबाट पारित गरी आवश्यक राय सुझावका लागि कानून मन्त्रालय पठाइएको जानकारी पनि दिए। मन्त्रालय सम्हालेको 3 महिनाको अवधिमा संघीय निजामती विधेयकमाथिको छलफलले तीव्रता पाएको र आगामी संसद अधिवेशनबाट सो विधेयक पारित गराउने विश्वास पनि उनले व्यक्त गरे। 100 दिनको अवधि मन्त्रालयका गतिविधि बुझ्न आवश्यक ब्रिफिङहरू लिन र विभिन्न प्रकृतिका काम कारबाहीबारे जानकारी लिन खर्च भएको बताउँदै उनले यो बीचमा धेरै कामको थालनी भइसकेको र अब क्रमशः परिणाम आउने दावी गरे। 100 दिने कार्यकाल पूरा भएसँगै अब सिङ्गो सरकारकै गति बढ्ने उनको भनाइ छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधानका राम्रा पक्षहरूलाई सँगै लिएर हिँड्नुपर्ने बताएका छन्। केहीले संविधान च्यात्नुपर्छ समेत भन्ने गरेको उल्लेख गर्दै उनले संविधानका राम्रा पक्षलाई सँगै लिएर अघि बढ्नका लागि सबै पक्षले कसम खाएर अघि बढ्नुपर्ने बताएका हुन्। अध्यक्ष घिमिरेले संविधान परिवर्तनीय दस्तावेज भएकाले त्यसमा रहेका कमी कमजोरीलाई केलाएर परिमार्जन गर्नुपर्दछ भन्ने दृष्टिकोण आफूहरूले अघि सारेको पनि स्पष्ट पारे। ठूलो द्वन्द्वका बीच वर्तमान संविधान निर्माण गरिएको र त्यसको नेतृत्व स्वर्गीय सुभाष नेमवाङले गरेको उनको भनाइ थियो। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनले प्रकाशित गरेको स्मृतिमा सुभाष नेमवाङ स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा बोल्दै अध्यक्ष घिमिरेले नेमवाङको समझदार व्यक्तित्वको जति चर्चा गरे पनि कमै हुने बताए। अध्यक्ष घिमिरेले संविधानमा देखिएको कमी हटाउनका लागि यसका प्रावधानहरू केलाएर हेर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई गरी उनीहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिए। उनले भने सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्टाइ र औचित्यता प्रश्न गर्न लगाउने। बेल्जियमका लागि नेपाली राजदूत र सर्वोच्च अदालतका न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन समिति पारित गरिएको छ। समितिको अर्को बैठक यही कार्तिक 14 गते बिहान 8 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव छिन्। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले आफ्नै पार्टी कार्यालय सुरक्षित राख्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कसरी शान्ति सुरक्षा र अमन चयन कायम गर्न सक्छन् भनेर प्रश्न उठाएका छन्। एमाले सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासंघले गत शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा राखेको बैठकमा कार्यकर्ताहरूले नाङ्गो खुकुरी प्रदर्शन गरेको बारे लक्षित गर्दै शाहले एमाले अध्यक्ष ओलीले आफ्नै पार्टी कार्यालय सुरक्षित राख्न नसकेको अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा देशको शान्ति सुव्यवस्था कसरी कायम गर्न सक्छन् भन्दै प्रश्न उठाएका छन्। सिंहदरबार स्थित दलको कार्यालयमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा उनले अहिलेको प्रधानमन्त्री ओली सबै मोर्चामा असफल भएको दावी गरे। उनले सरकारको 100 दिनमा आम जनतामा निराशा पैदा गर्ने काम र देशलाई झनै पछि धकेल्ने बाहेक अरू केही प्रगति हुन नसकेको आरोप लगाए। प्रधानमन्त्री ओलीले चर्को भाषण गर्दै देशमा माओवादीलाई शान्ति प्रक्रियामा आफूहरूले ल्याएको र हतियार बिसाएको भनेर भन्नु पनि निरर्थक हुने उनको टिप्पणी छ। फरक प्रसङ्गमा उनले प्रधानमन्त्री ओली अध्यादेशको राजनीतिमा
मार्फत अघि बढ्दै संसद विघटन गर्ने र संविधान मास्ने बाटोमा अग्रसर बनेको आरोप लगाए। उनले भने उहाँ देशलाई स्थिरतातर्फ होइन अस्थिर बनाउने खलनायक हो। अहिले अध्यादेशको जोखना हेर्दै हुनुहुन्छ। दल विभाजन गर्दै संसद विघटन गर्ने अनि संविधान मास्ने उहाँको योजना छ। प्रधानमन्त्री ओलीले एकपछि अर्को कुकर्म गर्ने गरेको तर सरकारको मुख्य साझेदार दल मुखदर्शक भएर बसेकोमा भने शाहले आश्चर्य प्रकट गरे। पूर्व मन्त्री शाहले प्रधानमन्त्री ओलीले भारत र चीनसँगको नेपालको सन्तुलित सम्बन्धमा पनि खलल पुग्ने गरी कदम चालेको र त्यही अनुरूप प्रस्तुत हुन थालेको पनि चिन्ता व्यक्त गरे। उनले अहिलेको सरकार विदेश मामिलामा गुमनाम बनेको आरोप लगाएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालय र मातहतका निकायहरूलाई पुँजीगत खर्च बढाउन र बेरोजु घटाउन निर्देशन दिएका छन्। मन्त्रालयमा सोमबार आयोजित आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति MDAC बैठकमा उनले भने पुँजीगत खर्च बढाउनुपर्छ, मन्त्रालयको 50% पनि कट्न नसक्नु राम्रो होइन। मातहतका कार्यालयमा रहेको बेरोजु घटाउन निर्देशन दिँदै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले भने जहाँ सुशासन र पारदर्शिता हुँदैन त्यहाँ सेटिङ हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ, त्यहाँ बेरोजु अत्याधिक हुन्छ। आगामी बैठकमा आउँदा बेरोजु फर्सेटको स्थितिमा सुधार गर्नुहोस्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरल सिंह भण्डारीले वर्षेनी 5 लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्यता कायम रहने बताएका छन्। सोमबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ NRNA को कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। श्रम मन्त्री भण्डारीले हरेक वर्ष नेपालमा 5 लाख मानिस श्रम बजारमा आउने र त्यसमध्ये 1 लाख मानिसले मात्रै रोजगारी पाउने गरेको बताए। बाँकी 4 लाख मानिसलाई रोजगारी दिन नसकेसम्म वैदेशिक रोजगारीमा जाने मानिसहरूको सङ्ख्यामा कमी नहुने उनले बताए। उनले वर्षेनी सरकारले रोजगारीको अवसर सिर्जना गर्नुपर्ने बताएका छन्। श्रम मन्त्री भण्डारीले अवसर सिर्जना गर्नको निम्ति मुलुकको समष्टिगत राजनीतिक परिस्थितिदेखि सबै कुरा अनुकूल बनिरहेको बताए। उनले वर्तमान सरकार बनाउनका लागि मात्रै नभई काम गर्नका लागि बनेको बताए। सरकारले असफल हुने छुट नरहेको पनि उनले बताए। उनले भने अहिले विभिन्न भाष्य निर्माण भएको छ, कहिले बाध्यात्मक भन्छौँ, कहिले स्वैच्छिक भन्छौँ, कहिले अवसरको खोजी भन्छौँ। जे भने पनि सत्य कुरा के हो भने मुलुकमा हरेक वर्ष 5 लाख मानिस श्रम बजारमा आउँछन्। 1 लाख मानिसले यो मुलुकको श्रम बजारमा रोजगारी पाउँछन्। 4 लाख मानिस बेरोजगार छन्। तिनलाई व्यवस्थित नगरेसम्म वैदेशिक रोजगारीको बाध्यता परनिर्भरता हामी अहिले घटाउन सक्दैनौँ। श्रम मन्त्री भण्डारीले मुलुकभित्रका रोजगारका सम्भावनालाई हेर्ने आन्तरिक रोजगार महाशाखा बनाउन लागेको बताएका छन्। यसअघि विभिन्न प्रकारका क्यान्सर लागेका बालबालिकालाई निशुल्क दिने भनिएको औषधि अब छिट्टै आउने निश्चित भएको छ। 1.5 वर्षअघि ग्लोबल इनिसिएटिभ फर चाइल्डहुड क्यान्सर GICC विश्व स्वास्थ्य संगठन र अमेरिका स्थित सेन्ट जुड चिल्ड्रेन रिसर्च हस्पिटलसँगको सहयोगमा नेपालमा बालबालिकालाई क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने घोषणा गरिएको थियो। तर सरकारले समयमा नै तयारी पूरा नगर्दा ती औषधिहरू आउन ढिलाइ भइरहेको थियो। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यी औषधिहरू नेपाल ल्याएर कसरी वितरण गर्ने भन्ने र यसको प्रयोगका लागि स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने सम्पूर्ण तयारी पूरा भइसकेको भन्दै अब ती औषधि ल्याएर वितरण गर्न लागेको हो। ती संस्थाहरूले बालबालिकामा हुने विभिन्न प्रकारका क्यान्सर उपचारमा प्रयोग हुने 35 प्रकारका औषधि सहयोग स्वरूप नेपाललाई निशुल्क रूपमा दिने घोषणा गरेपछि मन्त्रालयले लामो समयदेखि ल्याएर प्रयोग गर्ने तयारी गरिरहेको थियो। यता यी औषधि छिट्टै ल्याउने निश्चित भएपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आइतबार मात्र मङ्सिर 1 गतेदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। बालरोग विशेषज्ञ समेत रहेका मन्त्रालयका नीति तथा योजना महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार यो मितिमा औषधि आइपुग्ने निश्चित नभए पनि डिसेम्बरभित्र यी औषधि नेपाल ल्याएर प्रयोगका लागि वितरण गरिसक्ने तयारी भइरहेको बताए। नीति तथा योजना महाशाखाका प्रमुख डाक्टर पौडेलले भने यसअघि नै हामीले यी औषधि पाउने तय भइसकेको थियो, तर प्रयोगको लागि व्यवहारिक र केही नीतिगत काम पूरा नहुँदा ढिलाइ भइरहेको थियो। अहिले सबै तयारी लगभग पूरा भइसकेको छ। अब आउँदो डिसेम्बरभित्र यी औषधि ल्याएर हामीले प्रयोगमा पठाइसक्छौँ। 35 प्रकारका औषधिमध्ये कतिपय नेपालमा हालसम्म प्रयोगमा नआएका महँगा औषधिहरू रहेको बताइएको छ। हालसम्म नेपालमा प्रयोगमा नल्याइएको हुँदा औषधि व्यवस्था विभागबाट अनुमति लिनुपर्ने तथा औषधिका लागि छुट्टै भण्डारण कक्ष निर्माण गर्नुपर्ने मन्त्रालयले यसअघि जनाएको थियो। तर अहिले यी काम पूरा भइसकेको जनाएको छ। युनिसेफ मार्फत आउने ती औषधि सुरुमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, कान्ति बाल अस्पताल भक्तपुर, क्यान्सर अस्पताल भक्तपुर र बाल क्यान्सरको उपचार हुने अन्य सरकारी तथा गैर सरकारी विशिष्टीकृत अस्पतालमा उपचार गराइरहेका क्यान्सरका बिरामी बालबालिकालाई वितरण गर्ने तयारी भएको डाक्टर पौडेलले बताए। समयमै पहिचान गरेर उपचार गरेमा बालबालिकामा हुने रक्त क्यान्सर पूर्ण रूपमा सन्चो हुने भए पनि लामो समयसम्मको उपचार प्रक्रिया र आर्थिक भारका कारण नेपालमा धेरै अभिभावकले बिरामी बालबालिकालाई पूर्ण उपचार गराउन
गर्न सहज छैन। यस्तो अवस्थामा निःशुल्क औषधि उपचार गर्न सके नेपालमा उपचार गराइरहेका क्यान्सरका बिरामी बालबालिकामध्ये सन् 2030सम्म 60% निको पार्ने सरकारको लक्ष्य सफल हुने पौडेलले बताएका छन्। सल्यानमा मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जिल्लाको कपुरकोट गाउँपालिका 6 सिनवाङको दुबेदेबाट धान र पराल लिएर सिनवाङतर्फ जाँदै गरेको रा 1ख2402 नम्बरको मिनी ट्रक सोमबार बेलुकी करिब 6 बजेतिर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुनले जानकारी दिए। मृत्यु हुनेमा स्थानीय 14 वर्षीय गोवर्धन खड्का, 12 वर्षीय डिल्ली भन्ने अनिल भण्डारी, 15 वर्षीय सिर्जना बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी एवं प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले जानकारी दिए। उनका अनुसार 2 जनाको घटनास्थलमै र 1 जनाको बाटोमा मृत्यु भएको हो। दुर्घटनामा परि घाइते हुनेमा 13 वर्षीय खुमा बस्नेत, 35 वर्षीय नन्दा बस्नेत, 17 वर्षीय जित सागर बस्नेत, 17 वर्षीय सञ्जीव बस्नेत, 29 वर्षीय शङ्कर खड्का, 35 वर्षीय देव बहादुर बस्नेत, 22 वर्षीय हिक्मत थापा र गाडी चालक 24 वर्षीय मान बहादुर भण्डारी रहेका छन्। घाइते भएका सबैलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको प्रहरीले जनाएको छ। घाइते भएका केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनका अनुसार दुर्घटनामा परेको मिनी ट्रक सडकदेखि 150 मिटर तल खसेको थियो। दुर्घटनाको कारण खुल्न सकेको छैन। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आगामी युवा नीतिमा गैर आवासीय नेपाली सङ्घ NRNA का विषयलाई समेट्ने प्रतिबद्धता जनाएका छन्। NRNA वार्षिक साधारण सभा र ग्लोबल कन्क्लेभ 2024 को 5औं सत्र राष्ट्र निर्माणका लागि प्रवासी युवाको सशक्तिकरणलाई सम्बोधन गर्दै उनले भने, युवा नीति अख्तियार गरेर कानून र अर्थमा पुगिसकेको छ। मन्त्री परिषदबाट केही दिनपछि पारित हुँदैछ। तपाईहरूको केही कुरा राख्न सकिन्छ। मन्त्री चौधरीले विश्वका विभिन्न मुलुकमा रही फरक फरक क्षेत्रमा हासिल गरेको अनुभव, क्षमता तथा पुँजी मातृभूमिको विकासमा लगानी गर्ने डायस्पोराको सोच उदाहरणीय भएको बताए। डायस्पोराले उद्यमशीलता, स्थानीय अर्थतन्त्रको विकासमा पनि मद्दत पुर्याउन सक्छ। यसका लागि राज्यले सहज लगानीको वातावरण, कर छुट तथा नागरिकताको सहज व्यवस्थापन गर्नुपर्छ उनले भने। भाषा, संस्कृति, उत्पादन, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य, सामाजिक न्यायको क्षेत्रमा डायस्पोराका युवालाई परिचालन गर्न र अनुसन्धान नवप्रवर्तन क्षेत्रमा अनुभव तथा सिप प्रयोग गर्न सकिने मन्त्री चौधरीको भनाइ थियो। कार्यक्रममा पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पदम गिरीले नयाँ पुस्तालाई राष्ट्र निर्माणमा जोड्न तत्कालै ठोस योजना जरुरी रहेको बताए। यसमा विलम्ब नगरी छिटो नीति ल्याउनु पर्नेमा उनले जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले मानव सभ्यताका लागि बसैँसराई नियमित प्रक्रिया भएको बताउँदै राष्ट्र निर्माण अगाडि सकारात्मक धारणा विकास गर्नुपर्ने उल्लेख गरिन्। पोजिटिभ एटिच्युड निर्धारण गर्न सकियो भने कसरी राष्ट्र निर्माण गर्ने स्पष्ट हुन्छ उनले भनिन्। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले नेपालमा हरेक दुःख सुखमा साथ दिने प्रवासी नेपालीलाई स्वदेशमा आउँदा सकारात्मक व्यवहार गर्नुपर्ने बताए। उनले दोस्रो र तेस्रो पुस्ताका नेपालीको सिप तथा पुँजी भित्राउन राज्यले ढोका खोल्नुपर्नेमा जोड दिए। NRNA नेपाली युवा समीरा केसीले आधा नेपाली र आधा विदेशी भएर बाँचेका आफूहरूलाई NRNA ले नेपालसँग जोड्ने काम गरेको बताए। उनले प्रवासी नेपाली युवाहरू मातृभूमिलाई आफ्नो सिप क्षमता सहयोग गर्न तयार रहेको उल्लेख गरे। NRNA उपाध्यक्ष रोशन थापाले नेपाली जनशक्ति पठाउने र उनीहरूको सिप क्षमता र पुँजी भित्राउने दोहोरो नीति आवश्यक रहेको बताएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको साइत शुभ रहेको समितिको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिए। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठुलो चाड तिहार कार्तिक 13 गते मङ्गलबारदेखि सुरु हुँदैछ। मङ्गलबार धन त्रयोदशी धनतेरस पर्व मनाइन्छ। दीप दान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीप मालिका र लक्ष्मी पूजा कार्तिक 15 गते बिहिबार मनाउनुपर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन भने तिहारको कुनै पर्व नपरेको समितिले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, मह पूजा र नेपाल सम्बत 1145 प्रारम्भ पनि परेको छ। यसैगरी कार्तिक 22 गते बिहिबार छठ पर्व परेको पनि समितिले जनाएको छ।
फूलहरूको पर्व तिहार सुरु भएसँगै बजारभरि छ्यापछ्याप्ती प्लास्टिकका प्रतिबन्धित फूल देखिन थालेको छ। यसले प्राकृतिक फूल ओझेलमा पर्ने देखिएको छ। सरकारले नेपालभरि प्लास्टिकको फूल गुच्छा उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। शहरमा प्लास्टिकको फूल माला पाउनु सामान्य झैँ देखिन्छ। उपत्यका सहित वीरगञ्ज, हेटौडा, गौर, जनकपुर, विराटनगर, बुटवल, नेपालगञ्ज जस्ता ठूला शहरमा समेत यसको नियन्त्रण भइरहेको देखिँदैन। अहिले बजारभरि प्रतिबन्धित प्लास्टिकको फूल देखिन थालेको हो। प्लास्टिकका फूल धेरै देखिन थालेपछि स्थानीय तहले सूचना निकालेर नियमन गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले बिहिबार सूचना निकाल्दै प्लास्टिक तथा प्लास्टिकका पुष्पगुच्छा, माला प्रतिबन्ध गरेको भन्दै प्रयोग गरे कारबाही गर्ने जनाएको छ। एकल प्रयोगको प्लास्टिक, प्लास्टिकको फूलगुच्छा, माला बिक्री वितरण, भण्डारण, ओसार पोसार र प्रयोग तथा 40 माइक्रोनभन्दा पातला झोला बिक्री वितरण, भण्डारण, ओसार पोसार तथा प्रयोगमा पूर्ण रूपमा निषेध गरिएको हुनाले उक्त वस्तुहरूको उत्पादन, बिक्री वितरण, भण्डारण, ओसार पोसार र प्रयोगमा प्रतिबन्ध लगाइएको सूचनामा उल्लेख छ। यस्तै पाल्पा रामपुर नगरपालिकाले प्लास्टिकबाट बनेका फूल तथा माला बिक्री वितरणमा रोक लगाउने सूचना जारी गरेको छ। मकवानपुरको थाहा नगरपालिकाले पनि सूचना निकालेको छ। कैलाली धनगढी उपमहानगरपालिकाले पनि प्लास्टिक निषेध गरिरहेको छ। प्लास्टिक निषेध घोषणा विपरीत बजारमा प्लास्टिकको कारोबार भइरहने कुरा नयाँ होइन। संघीय राजधानीसहित मुलुकका विभिन्न पालिकाले पटक पटक सूचना निकालिरहेकै हुन्छन्, तर कार्यान्वयन नहुने सधैँको समस्या बनेको छ। रङ र झिलिमिलीको पर्व तिहार नजिकिएको छ। तिहारको समयमा बेलामा विद्युतीय सामग्रीहरूको व्यापार व्यवसाय फस्टाउने आशामा व्यवसायीहरू छन्, तर विगतको वर्षहरूमा भन्दा यस वर्ष ग्राहकहरूको मागमा कमी आएको व्यवसायीहरू बताउँछन्। माग कम भएसँगै पसलको भाडा कसरी तिर्ने भन्ने चिन्ता आफूहरूमा परेको व्यवसायीहरूको भनाइ छ। गत वर्षको विद्युतीय सामग्रीहरू बिक्री नभएकाले यस वर्ष नयाँ सामग्री नल्याएको व्यवसायी बताउँछन्। तिहारमा विशेषतः बिक्री हुने भनेको झिलिमिली बत्ती हो, तर युवाहरू विदेश जाने र नेपालमा रमाइलो गर्ने जनशक्ति कम भएकाले व्यापार व्यवसाय हुन नसकेको अनुमान व्यवसायीहरूको छ। विगतका वर्षहरूमा झैँ यस वर्ष विद्युतीय सामग्रीको व्यापार नभएको नेपाल विद्युत व्यवसायी महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाले बताए। भारतको कोलकाताबाट वीरगञ्ज नाका हुँदै आउने सामानहरू आइसकेको भए पनि तातोपानी र केरुङ नाका भएर चीनबाट आउने विद्युतीय सामग्री आएका छैनन्। तातोपानी नाकाबाट केही दिनभित्रै सामग्री आउने जानकारी पाए पनि काठमाडौँ केन्द्रित बजार हुने निश्चित भएको उनको भनाइ छ। महासङ्घले यस वर्षको तिहारमा 30 करोडसम्मको सामान बिक्री गर्ने अनुमान गरेको छ, तर विगतका वर्षहरूमा 50-60 करोडको सामग्री तिहारमा व्यापार हुने गरेको बताए। बालिका बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतको शौचालयमा मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङको हिरासतको शौचालयमा जवान रेवन पचभैया मगर मृत भेटिएको दाङका एसपी अर्जुन तिमसिनाले जानकारी दिए। उनका अनुसार आफैले लगाएको कपडाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा उनी मृत भेटिएका हुन्। शौचालयको धारा खोलेर पानी भरेको जस्तो आवाज निकालिएकाले समेत बाहिरका व्यक्तिले केही थाहा नपाएको उनको भनाइ छ। दाङको 29 नम्बर ज्वालामाई गढमा कार्यरत जवान पचभैया र सहायक हवलदार भरत रोका मगर पक्राउ परेका थिए। गत असोज 24 गते पिङ खेल्न आएकी 8 वर्षीय बालिकामाथि उनीहरूले बलात्कार गरेको आरोप लागेको छ। काठमाडौँ र ललितपुरबाट जुवातास खेलेको आरोपमा 12 जना पक्राउ परेका छन्। कीर्तिपुर नगरपालिका 8 पाङ्गा सालिक बस्ने रामकृष्ण महर्जनको घरमा जुवातास खेलिरहेको अवस्थामा रामकृष्ण समेत 5 जनालाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त कीर्तिपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 79,900 रुपियाँ र 3 बुक तास सहित पक्राउ गरेको हो। त्यसैगरी ललितपुर महानगरपालिका 26 सुनाकोठी मलिफाँट बस्ने 50 वर्षीय अमृता राईको घरमा जुवातास खेलिरहेको अवस्थामा अमृता समेत 7 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त चापा गाउँबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,30,920 रुपियाँ र 9 बुक तास सहित पक्राउ गरेको हो। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको ठेक्का सम्बन्धी मुद्दा जिताइदिन्छ भनेर 1,28,00,000 रुपियाँ लिएर ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको भैँसीपाटीका 45 वर्षीय रविन्द्र महर्जन छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुद्धनगरबाट सोमबार पक्रेको हो। फास्ट ट्र्याकको टेन्डरमा सहभागी हुने निर्णय उप उच्च अदालत पाटनमा विचाराधीन रहेको मुद्दा जिताइदिन्छु भन्दै उनले एक व्यक्तिसँग 1,28,00,000 लिएको पाइएको प्रहरीको भनाइ छ। रकम नदिए मुद्दा हराइदिने बताएपछि ती व्यक्तिले महर्जनलाई उक्त रकम बुझाएको प्रहरीले बताएको छ। उनी विरुद्ध ठगीको कसुरमा आइतबार मात्रै पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ परेका महर्जनलाई कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्।
सोमबार शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 27.41 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2645 अङ्कमा कायम भएको छ। नेप्सेका अलावा सेन्सिटिभ सूचक 0.68% बढ्यो। सबै सेक्टरका सूचक बढेका छन्। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 73 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 34 करोडको कारोबार भयो। 213 कम्पनीको मूल्य बढ्दा 28 को घट्यो भने 2 को स्थिर रह्यो। फाइनान्स समूह सबैभन्दा धेरै 3.46% बढ्यो। बैंकिङ 0.3 छ। विकास बैंक 1.57, होटल तथा पर्यटन 1.17, हाइड्रोपावर 1.58, लगानी 0.85, जीवन बीमा 1.84, उत्पादन 1.34, माइक्रो फाइनान्स 1.2 छ, निर्जीवन बीमा 0.64, अन्य 0.57 तथा व्यापार 0.75% बढे। जानकी फाइनान्स दोलती पावरको मूल्य 10% बढ्यो। रिभर फल्स पावरको 9.54, मेन्सियाम हाइड्रोपावरको 9.13, मायाखोला हाइड्रोपावरको 6.99, प्रोग्रेसिभ फाइनान्सको 6.62 तथा बेस्ट फाइनान्सको 6.57% बढ्यो। पाँचथर पावरको मूल्य 6.02% घट्यो। कालिन्चोक दर्शनको 4.35, समृद्धि फाइनान्सको 3.9 छ। विन नेपाल लघुवित्तको 2.89, एसबीआई बैंकको 2.36% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनान्स, समृद्धि फाइनान्स, लाइफ इन्स्योरेन्स कर्पोरेसन, जानकी फाइनान्स, पिपुल्स हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। स्पेनको उत्तरी शहर सान्टान्डरमा शनिबार बिहान भएको विस्फोटमा परि 3 जनाको मृत्यु हुनुको साथै 10 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। घटना स्थानीय समयअनुसार बिहान 4 बजेतिर एउटा सानो आवासीय भवनमा भएको थियो। विस्फोटका कारण 3 तले भवनमा आग लागि भएको, तर विस्फोटको कारण अझै अज्ञात रहेको क्यान्टाब्रिया क्षेत्रको राजधानी सान्टान्डर शहरका मेयर गेमा इग्वालले बताए। विस्फोटनपछि भवनको छेउ केही भवनका बासिन्दाहरूलाई सावधानीका लागि खाली गरिएको थियो। स्थानीय आकस्मिक सेवाका अनुसार 10 जनालाई अस्पताल लगिएकोमा 2 जना सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। इजरायली हवाई आक्रमणमा परेर गाजामा पछिल्लो 24 घण्टामा करिब 70 जना व्यक्तिको ज्यान गएको छ। उत्तरी गाजामा आक्रमण जारी रहँदा 3 महिनापछि पुनः सुरु भएको युद्धविराम वार्ताले कुनै ठोस परिणाम देखाएको छैन। गाजामा विशेष गरी जबालिया, बेइत लहिया र बेइत हनुनमा केन्द्रित इजरायली सैन्य आक्रमणले चौथो हप्तामा प्रवेश गरेको छ। आइतबार इजरायलको तेल अभिभको उत्तरमा रहेको रमात हसरोनमा ट्रकले बस स्टपमा ठक्कर दिँदा 1 जनाको ज्यान गएको र 40 भन्दा बढी व्यक्ति घाइते भएका छन्। प्रहरीका अनुसार यो आक्रमणलाई आतंकवादी घटना मानिएको छ र ट्रक चालकलाई गोली हानिएको थियो। हमास र इस्लामिक समूहले यस आक्रमणको प्रशंसा गरे पनि जिम्मा भने लिएका छैनन्। इजरायली सेनाले आइतबार कब्जा गरिएको पश्चिम किनारमा हिजमा भन्ने ठाउँमा एक प्यालेस्टाइनी व्यक्तिलाई सैनिकहरूले छुरा प्रहार गर्न प्रयास गर्दा गोली हानी हत्या गरेको बताएको छ। इजरायली सेनाले शनिबार उत्तरी गाजामा रहेको कमल अदवान अस्पतालमा छापा मारेपछि आइतबार बिहान अस्पतालबाट फिर्ता गएको थियो। घटनामा दर्जनौं पुरुष स्वास्थ्यकर्मी र केही बिरामीलाई नियन्त्रणमा लिएको अस्पतालले जनाएको छ। शनिबार साँझ बेइत लहियामा भएको हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 40 पुगेको छ भने जबालियामा आइतबार बिहान भएको बम विस्फोटमा 20 जनाको ज्यान गएको छ। सती क्षेत्रमा रहेको विद्यालयमाथि आक्रमण हुँदा 11 जना मारिए। इजरायली रक्षा बल आइडिएफले जबालियामा 40 भन्दा बढी आतंकवादीलाई निशाना बनाएको दावी गरेको छ भने बेइत लहियामा भने ज्यान जानेको यकिन संख्या सार्वजनिक नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा फँसेका सर्वसाधारणको अवस्था सहनै नसक्ने भएको बताएका छन्। युएनको कार्यालयले उत्तर गाजामा मृत्यु, घाइते र विनाशको उच्च स्तर देखेर महासचिव स्तब्ध भएको जनाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजलाई सोमबार भारतीय समकक्षी नरेन्द्र मोदीले भारतमा स्वागत गरेका छन्। यसअघि स्पेनी प्रधानमन्त्रीका रूपमा होजे लुइस रोड्रिगेज झापातेरोले भारत भ्रमण गरेका थिए भने प्रधानमन्त्री सान्चेजले 18 वर्षपछि स्पेनी प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गरेका छन्। भारतको रक्षा मन्त्रालयले सन् 2021 मा एयरबस डिफेन्स एन्ड स्पेसबाट 56 कार्गो र सेनाको लागि C-295 विमानका लागि $2.5 अर्ब डलरको सम्झौता गरेको थियो। गुजरात राज्यको बडोदरामा टाटा एडभान्स सिस्टम र एयरबसको सहकारीमा निर्माण गरिएको सैन्य विमान कारखानाको उद्घाटन गर्न जाँदै गर्दा सुन्तला रङको सयपत्री फूलको मालाले सजिएको गाडीबाट स्वागतका लागि सडक किनारामा उभिएका भारतीयको आतिथ्यतालाई दुवै देशका नेताले हात हल्लाएर स्वीकारेका थिए। अन्तमा खेल खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साफ महिला च्याम्पियनसिप फाइनलको तयारीमा रहेको नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितका लागि शुभकामना दिएका छन्। खेलाडीहरूको क्लोज क्याम्प स्थल पुगेर मन्त्री पौडेलले आइतबारको सेमिफाइनल खेलमा रोमाञ्चक र उत्कृष्ट प्रदर्शन गरेको भन्दै खेलाडीहरूलाई धन्यवाद पनि दिए। मन्त्री पौडेलले त्यस क्रममा एनफा पदाधिकारीहरू र खेलाडी सामु खेलका क्रममा केही खेलाडी वा अफिसियल घाइते भएमा निःशुल्क उपचारको व्यवस्था मन्त्रालयका तर्फबाट गर्ने निर्णय गरेको जानकारी दिए। तपाईहरू उच्च मनोबलका साथ खेल खेल्नुहोला। उनले भने स्वास्थ्य समस्या परेमा हामी साथमा छौँ।
खेलाडीहरूको हौसला बढाउँदै उनले यसअघि गरिएको व्यवस्था अनुसार खेल पश्चात राष्ट्रिय टिमका सबै खेलाडीहरूको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा निःशुल्क स्वास्थ्य परीक्षण गरिने प्रतिबद्धता पनि व्यक्त गरे। यसअघि नै मन्त्री पौडेल अध्यक्ष रहेको केन्द्रले राष्ट्रिय टिममा रहेका सबै खेलाडीको वार्षिक निःशुल्क स्वास्थ्य परीक्षण गराउने निर्णय गरिसकेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपालले हार बिहोरेको छ। अमेरिकाको टेक्सास स्थित डलासको ग्रान्ड प्रेरीमा नेपाली समयअनुसार सोमबार बिहान सम्पन्न खेलमा नेपाल 3 विकेटले पराजित भएको हो। टस जितेर अमेरिकाले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपाल 50 ओभरमा पुरा खेल्दा 286 रनमा अल आउट भयो। नेपालका लागि ओपनरद्वय अनिल कुमार शाह र आसिफ शेखले अर्धशतक प्रहार गरे। शाहले 56 रन र शेखले 52 रन बनाए। कप्तान रोहित पौडेलले नेपालका लागि सर्वाधिक 96 रन जोडे। उनले 75 बलमा 8 चौका र 3 छक्का हिर्काए। कुशल हुर्तेलले 11 रन जोडे। 287 रनको लक्ष्य अमेरिकाले 2 बल बाँकी छँदा 7 विकेट गुमाएर पार गरे। उसका लागि ओपनिङ ब्याटर साइन शाहनगरीले शतक प्रहार गरे। उनले 104 रन जोडेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले योगले तनावजन्य रोगबाट कसरी मुक्ति दिन्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौं। नयाँ प्रविधिको माध्यमबाट दैनिक जीवन सहज भए पनि वा आधुनिक उपचारको माध्यमबाट रोगहरूका कारण हुने अकाल मृत्युबाट जोगिए पनि मानिसहरू तनावबाट भने मुक्त हुन सकेका छैनन्। बरु व्यक्तिगत शारीरिक सामाजिक कारणले तनावमा रहेकाहरूको संख्यामा वृद्धि भइरहेको छ। उपभोक्तावाद एवं भौतिकवादले निम्त्याएका असीमित चाहना र सामाजिक अन्तर्सम्बन्धहरूका कारण पनि तनावहरू पनि थपिने क्रम बढ्दो छ। तनाव भनेको खास गरी व्यक्तिको चेतन मस्तिष्कले अनुभूत गरिने अवस्था हो, जसलाई मानसिक अस्वस्थता वा सन्तुलनमा विचलन पनि मान्न सकिन्छ। चित्तमा पैदा हुने क्लेशहरूका कारण मनमा तनाव पैदा हुन्छ भने कुनै शारीरिक, आर्थिक, पारिवारिक र सामाजिक घटना पनि तनावका कारण बन्न सक्छन्। मानसिक अवस्थाले कुनै पनि रोग र आरोग्यतालाई प्रभाव पार्छ। तनावले शारीरिक रोगहरूलाई बढाइदिन्छ भने अन्य शारीरिक रोगहरू पनि मानसिक तनावका कारण बन्न पुग्छन्। बहुसंख्यक रोगहरूमा कुनै न कुनै प्रकारको दाह इन्फ्लामेसन रहेको हुन्छ। दाह विभिन्न कीटाणु र विषाणुहरूको संक्रमण, बाह्य तथा आन्तरिक चोटपटक, ट्युमर आदिको कारणले पनि शरीरका विभिन्न अवयव, तन्तु या कोषहरूमा उत्पन्न हुन सक्छ र तन्तु सिर्जित हुन सक्छ। दाह पनि 2 प्रकारका हुन्छन्, अल्पकालीन र दीर्घकालीन। बाह्य रूपमा दाह घाउ, सुजन आदिबाट प्रकट हुने गर्छ। यस्तो आन्तरिक दाह या घाउ हेरचाह, तनावबाट मुक्ति, सावधानी, पोषण, आवश्यक परे प्रभावकारी औषधि उपचारबाट निको हुन सक्छ। तनावले यस्तो दाहलाई बढाइदिन्छ। कुनै पनि प्रकारको शारीरिक तथा मनोवैज्ञानिक उत्तेजनाले शरीरभित्रको सन्तुलन खलबलिएपछि तनाव उत्पन्न हुन्छ, जसकारण व्यक्तिको व्यवहार र आन्तरिक शारीरिक कार्य सम्पादनमा बाधा पुर्याउँछ। मानसिक तनाव पनि विभिन्न प्रकारका हुन्छन्, क्षणिक र दीर्घकालीन। विभिन्न खाले डर, त्रास, नकारात्मक सोचाइ, कार्यस्थलमा दबाव, महत्वाकांक्षा, प्रतिस्पर्धा, उत्कृष्ट बन्ने चाहना आदि कारणले मनमा तनाव उत्पन्न हुन्छन्। कुनै रोग, अनिद्रा पनि तनावका कारण हुन्। कुनै तनाव तीव्र तथा अल्प र कुनै दीर्घ प्रभाव पार्ने खालको हुन्छ। तनावको सुरुमा हाम्रो स्वचालित स्नायु प्रणाली उत्तेजित भई नरएपिनफ्रेन, एपिनफ्रेन जस्ता संवाहकहरू उत्सर्जित हुन थाल्छन्, जसका कारण कोषभित्र असर पर्न गई मांसपेशी, रगतका नसाहरू खुम्सिने, नाडी या मुटुको गतिमा वृद्धि हुँदै जान्छ। तनाव कायम भइरहे त्यसले हाम्रो स्वचालित स्नायु प्रणाली र उत्तेजनाको केन्द्र हाइपोथालामसमा उत्तेजना पैदा हुन्छ, जसकारण कोर्टिसोल नामक हर्मोनको प्रभाव बढ्न जान्छ। कोर्टिसोलको प्रभावले रगतमा ग्लुकोजको मात्रा बढ्न गई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउनुको सट्टा झनै रोग या घाउहरू बल्झिन वा गम्भीर हुन सक्छन्। तनावले शरीरका सबैजसो प्रणालीहरू जस्तो रक्त सञ्चार, श्वास प्रश्वास, इन्डोक्राइन, मांसपेशी एवं स्नायु प्रणालीलाई असर गर्छ। तनावले सिम्प्याथेटिक पद्धतिलाई उत्तेजित बनाउँछ र तत्कालै गतिसहितको मुटुको मांसपेशीको खुम्चाइ बढाउँछ। तनावका कारण मस्तिष्कघात, हृदयघात समेत हुने गरेको छ। तनाव र मस्तिष्क। तनाव मस्तिष्कका विभिन्न भागहरू जस्तै उत्तेजनासँग सम्बन्धित लिम्बिक, हाइपोथालामस, हिप्पोक्याम्पस, एमिगडाला जस्ता केन्द्रहरूमा हाम्रो चेतना, विचार, विवेक, ज्ञान जस्ता अन्तस्करणसँग सम्बन्धित मस्तिष्कको अग्रभागको नियमनमा रहेका हुन्छन्। यदि बुद्धि, विवेक, ज्ञान जस्ता कुरा तिरोहित भई उत्तेजना या अवचेतन मनसँग सम्बन्धित केन्द्रहरू हाबी भएपछि अनियन्त्रित तनाव पैदा हुन्छ। यस अवस्थामा पनि मानिस उत्तेजित मात्रै होइन, यदाकदा आत्महत्या गर्न समेत उद्यत हुन्छन्। तनावको परीक्षण। व्यक्तिको मस्तिष्कमा पैदा भएको तनावलाई अघि भनिए अनुसारका लक्षण र मुटु, नाडी, श्वास प्रश्वास आदि लक्षणको आधारमा परीक्षण गर्न सकिन्छ। त्यस्तै सिम्प्याथेटिक पद्धतिका लागि केही परीक्षण पनि गर्न सकिन्छ, नत्र कुनै सिटी स्क्यान, साधारण एमआरआई जस्ता प्रविधिबाट परीक्षण गर्न सम्भव हुँदैन।
छाला मार्फत केही विद्युतीय तरङ्गद्वारा परीक्षण गर्न सकिन्छ। तनावको उपचार। चिकित्सा विज्ञानमा तनाव हटाउने औषधिहरू छन्। तीमध्ये बहुसंख्यक निद्रा लगाउने प्रकारका छन्। यस्ता एलोप्याथिक औषधिहरूको प्रयोगले लत पनि बढ्छ। तनावमा योगसूत्रको भूमिका। महर्षि पतञ्जलिको योगसूत्रमा मस्तिष्क सम्बन्धी अन्तस्करण चतुष्ट मन, बुद्धि, अहंकार र चित्त मध्ये चित्तको प्रयोग गरिएको छ। करिब 2500 वर्ष अघि महर्षि पतञ्जलिले चित्त अर्थात् मनको रोगको उपचारमा योगसूत्र र शरीरको उपचारार्थ आयुर्वेद शास्त्रको प्रतिपादन गरेका थिए। शारीरिक रोगहरूमा एलोप्याथिक उपचार नै ग्राह्य हुँदै गए पनि मनको अर्थात् चित्तको उपचारमा महर्षि पतञ्जलिको योगसूत्र सार्वकालिक र वैज्ञानिक हुन्छ। योगेन चित्तस्य पदेनं वाचम् मलं शरीरस्य च वैद्यकेन। पूर्ण योगारूढ भई केवल पद प्राप्त गर्न पर वैराग्यको अभ्यासद्वारा चित्तका वृत्तिहरूको निरोध हुनुपर्छ, जुन जीवनकालभरि साधारण योग अभ्यासीका लागि सम्भव हुन्न। मन र चित्तलाई शान्त बनाउने उपाय भनेको मूलतः योग साधना नै हो। चित्तका क्लेश वृत्तिहरूलाई अभ्यास र वैराग्यद्वारा निरोध गर्न सके पूर्ण समाधिमा नै प्रविष्ट गर्न सकिन्छ। निरन्तर कडा अभ्यास, साहस, प्राज्ञ अर्थात् ज्ञानद्वारा पनि त्यो हासिल हुन सक्छ। श्रद्धा, उत्साह, स्मृति र प्रज्ञा जस्ता उपायहरूद्वारा तीव्र रूपमा यस्तो सफलता हासिल गर्न सकिन्छ। तनाव हटाउने यौगिक उपाय। प्राणायाम। लामो लामो सास तान्दै रोक्दै फाल्दै गर्ने। स्वप्नमा समेत प्राप्त ज्ञानलाई समेट्दै जुन बिन्दुमा चित्त बस्छ त्यसैमा एकाग्र भई धारणा गर्ने र त्यसै बिन्दुमा ध्यान गरिरहन सक्ने यौगिक अभ्यासबाट मानसिक तनाव हट्छन्। मानसिक तनाव हटे विभिन्न रोगहरूबाट बच्न सकिन्छ। अझै योगाभ्यास र अपर वैराग्यको माध्यमबाट आध्यात्मिक ज्ञानसहित चित्त शान्त, एकाग्र र निरोध हुन्छ र क्रमशः सविज्ञ, सबिज, सम्प्रज्ञात, असम्प्रज्ञात हुँदै संस्कार समेत प्रतिबन्धित भई योगाभ्यासीले कैवल्य पद प्राप्त गर्न सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत योगले तनावजन्य रोगबाट कसरी मुक्ति दिन्छ यस सम्बन्धी विशेष जानकारी।